कार्यक्रममा सहभागी सम्पूर्णमा हार्दिक नमस्कार। म लालु चौधरी श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बरा क्षेत्र 5 सुनसरी एमएस एक्सेलमा आजका विषयवस्तुहरू निम्नानुसार रहेका छन्। पहिलो विषयवस्तु डिफरेंट मेथड्स अफ सेलेक्सन इन एक्सेल र दोस्रो विषयवस्तु रहेको छ डिफरेंट एक्शन्स क्यान बी परफर्म्ड आफ्टर सेलेक्सन। अर्थात् पहिलो विषयवस्तुमा सेलेक्सन गर्ने विभिन्न तरिकाहरू एक्सेलमा के छन् र दोस्रो सेलेक्सन गरिसके पश्चात के गर्न सकिन्छ, के कस्ता कार्यहरू गर्न सकिन्छ। यसका लागि हामी एक्सेल नै खोलेर हेरौँ। हाम्रो एक्सेल खुलिसकेको छ र हामी ब्ल्याङ्क वर्कबुकलाई छान्नेछौँ। ब्ल्याङ्क वर्कबुकलाई छानौँ। सबभन्दा पहिले एक्सेलमा सेलेक्सन कसरी गर्ने यस सवालमा छलफल गरौँ। र सर्वप्रथम ए को टाउकोमा कर्सरलाई यसरी पुर्याउँदा एउटा डाउन एरो जस्तो कर्सर हाम्रो कर्सर चाहिँ डाउन एरोमा परिवर्तन हुन्छ र यसै बखतमा हामीले क्लिक गर्यौँ भने इन्टायर कोलम सेलेक्सन हुनेछ। त्यसरी बी को टाउकोमा लगेर हामीले क्लिक गर्यौँ भने बी सबै नै कोलम बी सबै नै सेलेक्सन हुनेछ। त्यसैगरी सी को टाउकोमा लगेर क्लिक गर्यौँ भने सी र त्यसैगरी डी को टाउकोमा लगेर हामीले क्लिक गर्यौँ भने डी कोलम सेलेक्सन हुनेछ। यो त भयो एक मात्र कोलम सेलेक्सन गर्ने तरिका। एकभन्दा बढी जस्तै मैले अब सी डी ई एफ यी 4वटालाई सेलेक्सन गर्ने विचार गऱ्यौँ भने कसरी गर्ने होला। यसका लागि हामीले सी मा क्लिक गर्नेछौँ। त्यस पछाडि शिफ्टलाई थिच्दै राइट एरो कीलाई थिच्नेछौँ। राइट एरो 2वटा भयो, 3वटा भयो, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा आवश्यकता अनुसार यसरी हामी सेलेक्ट गर्न सक्दछौँ। यसरी हामीले एक वा एक भन्दा बढी कोलमहरू सेलेक्सन गर्न सक्दछौँ। यसैगरी ठ्याक्कै यसैगरी हामी रोलाई पनि सेलेक्सन गर्न सक्नेछौँ। जस्तै 5लाई सेलेक्ट गर्नु पर्यो भने 5 मा लगेर क्लिक गर्ने। त्यसका लागि हामीले रो हेडिङलाई छान्नुपर्ने हुन्छ। अघि कोलम हेडिङलाई छाने जस्तै अहिले हामीले रो हेडिङलाई छान्नुपर्ने हुन्छ। 6लाई रो 6लाई सेलेक्सन गर्नु परेको छ भने 6 मा लगेर हामीले देखिरहेका छौँ यो माउस पोइन्टर अहिले प्लसको रूपमा छ। जब यसलाई हामी रो हेडिङमा लानेछौँ त्यस पछाडि यो चाहिँ एरोमा चेन्ज हुन्छ, ब्ल्याक एरोमा चेन्ज हुनेछ र त्यस पछाडि हामीले क्लिक गर्दा सेलेक्ट गर्न सक्दछौँ अथवा सेलेक्सन गर्न सक्दछौँ। त्यसैगरी यदि हामीले 10लाई गर्ने हो भने 10 मा लाने, 10 मा लगिसकेपछि क्लिक गर्ने, क्लिक गरिसकेपछि रो 10 सेलेक्सन भएको छ। अब 2 वा 2 भन्दा बढी कसरी सेलेक्ट गर्ने होला। जस्तै अहिले म रो 3 मा छु। रो 3 मा क्लिक गरेँ। क्लिक गरिसके पछाडि शिफ्ट थिचेर डाउन एरो थिच्दै गयौँ भने हाम्रो सेलेक्सनमा नि हुँदै जानेछ। जस्तो रो 3, रो 4, रो 5, रो 6 डाउन एरो थिच्दै जाउँ हाम्रो सेलेक्सन बढ्दै नै जानेछ। 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 यसरी आवश्यकता अनुसार हामी सेलेक्सन गर्न सक्दछौँ। अर्को विषयवस्तु रहेको छ सेलेक्सन अफ अ सेल। एउटा मात्रै सेललाई कसरी सेलेक्ट गर्ने होला। यसको लागि हामी जुन सेललाई सेलेक्सन गर्न चाहन्छौँ त्यो सेलमा लगेर हामी क्लिक गर्नेछौँ। जस्तै अहिले F7 सेलेक्सन भएको छ। त्यसैगरी हामीले माथि F1 लाई गर्न चाह्यो भने F1 मा, त्यसैगरी D2 मा गर्न चाह्यो भने D2 मा, यो D र यो 2 D2 मा यसरी सेलेक्सन गर्न सक्छौँ भने अब अर्को विषयवस्तु रहेको छ रेन्जलाई कसरी सेलेक्सन गर्ने।
रेन्जलाई कसरी सेलेक्सन गर्ने। अब यसको लागि हामीलाई कन्टेन्ट चाहिने भएकोले यहाँ कन्टेन्ट राख्दा सजिलो हुन्थ्यो र पनि हामी गर्न सक्छौँ। रेन्ज भनेको 2 वा 2 भन्दा बढी सेलहरूको समूह, जस्तै हामीले 2 वा 2 भन्दा बढी सेलहरूको समूह। यसको लागि हामीले सिधै माउसबाट पनि ड्र्याग गर्न सक्दछौँ भने किबोर्डबाट पनि गर्न सक्दछौँ। माउसबाट गर्ने हो भने अहिले हाम्रो D2 सेलेक्ट भएको छ, त्यसै गरी माउसबाट गर्ने हो भने सिधै ड्र्याग गर्ने हो। लेफ्ट माउसलाई क्लिक गरेर त्यसलाई होल्ड गरेर अथवा थिचेर हामी तल सार्नेछौँ र आवश्यकता अनुसार सेलेक्सन गर्न सक्दछौँ। जस्तै यसरी अझै हामी यसलाई बढाउन सक्दछौँ वा घटाउन सक्दछौँ आवश्यकता अनुसार। अहिलेलाई मैले यति नै राखेँ। यसरी सेलेक्ट गर्न सकिन्छ। फेरि हेरौँ, हाम्रो अहिले E2 मा छ माउस, यसलाई E2 मा क्लिक गरेर ड्र्याग गर्ने हो। अहिले E2 मा छ र E2 लाई ड्र्याग गर्ने हो र आवश्यकता अनुसार यसरी सेलेक्ट गर्न सकिन्छ। यो भयो रेन्जको सेलेक्सन। अब अर्को सेलेक्सन अफ एबभ सेल अफ एक्टिभ सेल। एक्टिभ सेल मानिलिउँ हाम्रो एक्टिभ सेल यहाँ छ अहिले, यसभन्दा माथिका सेलहरूलाई कसरी सेलेक्सन गर्ने होला। यसको लागि किबोर्डबाट शिफ्ट थिच्ने र अप एरोलाई थिच्दै लाने, आवश्यकता अनुसार हामी माथिका सेलहरूलाई सेलेक्ट गर्न सक्नेछौँ। त्यसै गरी यदि हामीले राइट सेलेक्सन अफ राइट सेल्स अफ एक्टिभ सेल, यो एक्टिभ सेल भन्दा दायाँपट्टिका सेलहरूलाई कसरी सेलेक्ट गर्ने भन्दा फेरि शिफ्ट थिच्ने र राइट एरोलाई थिच्दै लाने, आवश्यकता अनुसार हामी सेलेक्ट गर्न सक्दछौँ। त्यसै गरी यदि लेफ्ट गर्ने हो भने सेलेक्सन अफ लेफ्ट सेल्स अफ एक्टिभ सेल्स, एक्टिभ सेल भन्दा देब्रेपट्टिकालाई चाहिँ कसरी सेलेक्ट गर्ने भन्दा फेरि अघि जस्तै नै हाम्रो एक्टिभ सेल अहिले I9 मा छ र त्यस पछाडि शिफ्टलाई थिच्ने, शिफ्ट थिचिसकेर लेफ्ट एरो थिच्ने र लेफ्टपट्टिका सेलहरूलाई सेलेक्ट गर्न सक्नेछौँ। त्यसरी सेलेक्सन अफ बिलो सेल्स अफ एक्टिभ सेल्स, यसका लागि मुनिका सेलहरूलाई सेलेक्ट गर्नु परेमा फेरि शिफ्टलाई थिच्ने र डाउन एरोलाई थिच्दै लाने, आवश्यकता अनुसार मुनिका सेलहरूलाई सेलेक्सन गर्न सकिन्छ। र अन्त्यमा यसको सम्पूर्ण सिटलाई नै कसरी सेलेक्सन गर्ने होला। यसको लागि हामी कतै हाम्रो कन्टेन्ट नरहेको कन्टेन्ट छ भने, मानिलिउँ हाम्रो कुनै भागमा कन्टेन्ट छ भने त्यो हामी अहिले प्र्याक्टिकली हेरेर नै छौँ। अहिले यहाँ कुनै पनि कन्टेन्ट नभएकोले पहिले हामी खाली जहाँ चाहिँ केही लेखिएको छैन त्यो सेललाई छान्ने हो। छानिसकेपछि कन्ट्रोल ए थिच्ने, कन्ट्रोल ए थिचेपछि हाम्रो सम्पूर्ण सिट नै सेलेक्सन हुनेछ। यसरी सेलेक्सन भएको छ। र यसको अर्को तरिका पनि छ। त्यो तरिका के हो भने हामीले देखिरहेका छौँ यहाँ कोलम हेडिङहरू छन्, ABCDEFG कोलम हेडिङ छन् भने यहाँ चाहिँ 1 2 3 4, यता चाहिँ 1 2 3 4 5 6, यहाँ चाहिँ रो हेडिङहरू छन्। कोलम हेडिङ र रो हेडिङ दुईटैको बिचमा हामीले देखिरहेको छौँ यहाँ कर्नरमा यहाँ चाहिँ नेटवर्क जस्तो एउटा सानो चिन्ह देखिएको छ। हो त्यो चिन्हमा लगेर यो कोठामा लगेर जसलाई हामी सेलेक्ट अल बटन पनि भन्दछौँ, यहाँ लगेर हामीले क्लिक गऱ्यौँ भने पनि यस्तो अवस्थामा पनि सम्पूर्ण सिटलाई नै सेलेक्सन गर्न सकिन्छ। अब यही कुरालाई हामी अर्को वर्कबुकमा गएर हेर्न सक्दछौँ। ल हामीले अर्को वर्कबुक ओपन गरिसकेका छौँ र यस वर्कबुकमा कसरी सेलेक्सन गर्ने भन्ने कुरा पनि यहाँ देखाउन चाहन्छु। यसका लागि जस्तै अघि मैले रेन्जको कुरा गरेका थिएँ, यदि हामीले यो रेन्जलाई रेन्ज भनेको लेखिएका यी कन्टेन्ट भएका सेलहरूको समूहलाई हामी रेन्ज भन्दछौँ। यी कन्टेन्ट भएका यतापट्टि ब्ल्याङ्क छ। यदि हामीले यो ब्ल्याङ्कमा क्लिक गरेर कन्ट्रोल ए थिच्यौँ भने सम्पूर्ण सिट नै
सेलेक्ट हुन्छ भने यतापट्टि यतापट्टि हाम्रो कन्टेन्ट रहेको यी सेलहरूको कुनै एउटा सेलमा क्लिक गरेर अब चाहिँ कन्ट्रोल ए थिच्यौँ भने कन्ट्रोल ए, यसरी कन्ट्रोल ए थिच्दा हाम्रो रेन्ज मात्र सेलेक्सन हुनेछ। अब यसको प्रयोग सेलेक्सन गर्दा फाइदा के अथवा यसका उपयोगिता के, यसबाट हामी के गर्न सक्छौँ, यस सवालमा हामी छलफल गर्नेछौँ। यसका लागि ब्ल्याङ्क वर्कबुक नै छानौँ अथवा यसैमा गर्दा पनि हुन्छ। यसैमा हेरौँ, मैले फर्मुला ट्युटोरियल 1 एक्सएल एसएम एक्सेल भनेर चाहिँ यहाँ हाम्रो टाइटल बारमा देखिएको छ। यो वर्कबुकमा अब सेलेक्सन गर्दा फाइदा के भन्ने विषयमा यहाँ छलफल गर्न लागिरहेका छौँ। यसका लागि जस्तै हाम्रो यहाँ सिरियल नम्बर एसएन देखिएको छ। यो सिरियल नम्बरलाई मैले सेलेक्सन गर्ने भएँ, यो कोलमलाई नै सेलेक्सन गर्ने भएँ। यसका लागि माथि एमा हाम्रो माउस पोइन्टरलाई अथवा कर्सरलाई ए को टाउकोमा राखेर राख्दा ब्ल्याक एरो देखिएको छ, तल फर्किएको ब्ल्याक एरो देखिएको छ। यहाँ हामी क्लिक गर्नेछौँ। क्लिक गरिसके पछाडि मानिलिउँ हाम्रो यो कोलम धेरै ठुलो भयो भने हामी यसैको छेउमा लगेर यहाँ जोइन्टमा लगेर अथवा बोर्डरमा लगेर जब डबल हेड एरो आउँछ, दुईतिर फर्किएको एरो आउँछ हो, त्यस अवस्थामा डबल क्लिक गर्यो भने हेरौँ त यो कोलमको विड्थ अथवा चौडाइ घटेको छ। त्यसै गरी यसलाई यहाँ चाहिँ सिम्बल नम्बर लेखिएको छ, तर यहाँ एन मात्रै देखिएको छ, अरू चाहिँ छोपिएको छ। यस्तो अवस्थामा फेरि हामी यहाँ गएर क्लिक गरौँ र फेरि डबल क्लिक गरौँ। हो यसरी यहाँ चाहिँ सिम्बल नम्बर अहिले नम्बर पुरा देखिएको छ अथवा अहिले कुनै भाग छोपिएको छैन। यसरी कोलमको चौडाइलाई घटाउनु पर्यो अथवा बढाउनु पर्यो भने हो त्यस्तो अवस्थामा यो सेलेक्सनले कार्य गर्दछ। यसका अतिरिक्त कट, कपी, फर्मेट, पेन्टर, फर्मेटिङ, फर्मुलाहरू अप्लाई गर्नका लागि, त्यसै गरी कुनै रो अथवा कोलमलाई इन्सर्ट गर्नका लागि, डिलिट गर्नका लागि, हाइड गर्नका लागि, अनहाइड, त्यसै गरी अटो फिट कलम विड्थ यहाँ हामीले देखिरहेका छौँ। यहाँ यी कलमहरूलाई चाहिँ अटो फिट बनाउनका लागि अथवा यहाँ म्याथमेटिक्स लेखिएको छ, म्याथमेटिक्स छोपिएको छ, यस्तो अवस्थामा यसका सम्पूर्ण भागहरू देखियोस् भन्नका लागि हामी सबभन्दा पहिले सेलेक्सन गर्दछौँ र सेलेक्सन गरिसके पश्चात मात्रै यी कार्यहरू गर्न सक्दछौँ। यदि हामीले सेलेक्सन गरेका छैनौँ भने यी कार्यहरू गर्न असम्भव छ। कट पेस्ट गर्नका लागि अथवा कट पेस्ट, त्यसै गरी कपी पेस्ट, फर्मेट पेन्टर, फर्मेटिङका लागि, फर्मुला एप्लाई गर्नका लागि पनि यो सेलेक्सन आवश्यक छ। र सबभन्दा पहिले हामी यहाँ कट गरिहेरौँ। सबभन्दा पहिले हामी केही भागलाई सेलेक्सन गर्नेछौँ। मानिलिउँ हामीले यति भागलाई हामीले कट गर्नुपर्नेछ। त्यसकारण कट गर्न आवश्यक भागलाई हामी सेलेक्सन गर्नेछौँ र त्यसलाई अब सेलेक्सन गरिसके पछाडि यहाँ होम ट्याबमा रहेको यहाँ कैँची, यो कैँची भनेको कट हो र यसमा क्लिक गरेर अब हामी देख्न सक्दछौँ यो भाग सेलेक्ट भएको छ। यहाँ यसरी हिँडिरहेको यी थोप्लाहरू हिँडिरहेको देख्दछौँ। अब यही कुरालाई चाहिँ हामी कट गरेर अन्य पेस्ट पनि गर्न सक्दछौँ। मानिलिउँ मैले यहाँ पेस्ट गर्ने भयो भने यहाँ क्लिक गर्ने र क्लिक गरिसकेपछि अब त्यहाँ पेस्ट गर्ने कन्ट्रोल भी अथवा कन्ट्रोल भी कट। अब हेर्न सक्दछौँ यहाँ काटिएर यो भाग काटिएर अहिले यो भाग चाहिँ यहाँ देखिएको छ। यसरी
कट गर्नका लागि हामी सबभन्दा पहिले सेलेक्सन गर्दछौँ। अब यसलाई यथास्थानमा ल्याउनका लागि फेरि कन्ट्रोल जेड गरौँ। कन्ट्रोल जेड गरिसकेपछि पहिलेको अवस्थामा आएको छ, पहिलेको अवस्थामा। अब यही कुरालाई पेस्ट गर्नुपर्दा र यो अहिले यहाँ चाहिँ अझै नै यो यो पोइन्टहरू हिँडिरहेको देख्दछौँ। यसलाई हटाउनको लागि हाम्रो किबोर्डमा भएको स्केप कीलाई थिच्नेछौँ र त्यस पछाडि त्यो हराउनेछ। र फेरि अब मानिलिउँ हामीले यो भागलाई, इङ्ग्लिसको यो भागलाई पहिले सेलेक्सन गरौँ, यो भागलाई। अब यति भागलाई चाहिँ मैले यता पेस्ट गर्नुपर्ने भएमा कन्ट्रोल सी थिचेर अब यसलाई पेस्ट गर्न चाहेको मैले यहाँ पेस्ट गर्ने भएँ। त्यस कारण मैले यहाँ एक्टिभ सेललाई यहाँ राखेँ, यहाँ राखेँ। अब यति गरिसकेपछि कन्ट्रोल भी थिचौँ। अघि पेस्ट गरी कपी गरिएका यी सबै कन्टेन्टहरू यहाँ आएका छन्, जस्तै 40, 52, 62, यहाँ पनि 40, 52, 62। यसरी यहाँ जे थियो यी सबै कन्टेन्टहरू यतापट्टि, यता दायाँतिर यहाँ चाहिँ हामीले पेस्ट गरेका छौँ। यसरी कट पेस्ट गर्नका लागि, कपी पेस्ट गर्नका लागि सेलेक्सन आवश्यक छ। त्यसै गरी यसलाई फेरि यथास्थानमा ल्याउनका लागि अथवा यतिकै भइरहँदा नि केही फरक पर्दैन। अब सिम्बल नम्बर, मान्यौँ हामीले सिम्बल नम्बर, अहिले मैले सिम्बल नम्बरलाई सेलेक्ट गरेको छ। हाम्रो एक्टिभ सेल अहिले एसएन अथवा A1 मा छ र यसलाई मैले फर्मेट गर्ने भएँ, यसको कलर, फोन्ट इत्यादि चेन्ज गर्ने भएँ। यसको लागि हामी होम ट्याबमै फिल कलरमा गएर हामीले आवश्यकताअनुसार कलर छान्न सक्नेछौँ। आवश्यकताअनुसार हामी एकैछिनको लागि ल यो कलर छान्ने भएँ। कलर छानिसकेर यसलाई अझै जुम बढाउँ। ल जुम बढाइयो। जुम बढाइसकेपछि अब यो एसएन, यसको चाहिँ अहिले ब्ल्याक, हामीले एसएन देखिरहेका छौँ, यो ब्ल्याक कलरमा छ र यो ब्ल्याक कलरमा रहेको यो एसएनलाई हामीले रेड कलर अथवा अन्य कलरमा चेन्ज गर्न सक्छौँ। हामीले रेड कलरमा चेन्ज गर्नको लागि फेरि होम ट्याबमै फोन्ट ग्रुपमा यहाँ हामीले देखिरहेका छौँ फोन्ट कलरमा क्लिक गर्नेछौँ र फोन्ट कलरमा क्लिक गरिसकेपछि आवश्यकताअनुसार त्यहाँ कलर छान्न सक्छौँ। एकैछिनको लागि हामीले यहाँ चाहिँ रेड कलर छान्ने भयौँ भने यहाँ अब देख्न सक्दछौँ एसएनको कलर चेन्ज भएको छ। र अब यसलाई हामी फोन्ट साइज बढाउन चाहन्छौँ। फोन्ट साइज बढाउन यसको फोन्ट पनि चेन्ज गर्न सकिन्छ। अहिले यो क्यालिब्रीमा छ, यदि हामी यसलाई अर्को फोन्टमा यसलाई बदल्न, चेन्ज गर्न पनि सक्दछौँ। यसका लागि यहाँ तल रहेका धेरै फोन्टहरू छन्, अझै यसलाई हामी ड्र्याग गरेर पनि हेर्न सक्दछौँ। यहाँ धेरै फोन्टहरू छन् र यति मध्ये मानिलिउँ हामीलाई अहिले अल्जेरियन चाहिएको छ भने अल्जेरियनमा क्लिक गरौँ। अल्जेरियनमा क्लिक गरिसकेपछि अहिले एसएनको फोन्ट चेन्ज भएको छ। अब यसको हामीले साइज पनि बढाउन चाह्यौँ। मान्यौँ यसको साइज हामीले 11 छ। अहिले यहाँ हामीले देखिरहेका छौँ फोन्ट साइजमा 11। यसलाई 11 आवश्यकताअनुसार कति फोन्टमा राख्ने, 12, 14, 16, 18, 20, 22, 24 या 26 कति राख्ने हो आवश्यकताअनुसार हामी राख्न सक्दछौँ। अहिलेलाई हामीले 16 राख्यौँ। ल 16मा राख्यौँ। एसएन छोपिएको छ। यसलाई फेरि अघि जस्तै पुरै देखिनको लागि हामीले यहाँ डबल क्लिक गर्नुपर्छ। डबल क्लिक गरौँ, एसएन पुरै देखिएको छ। अब यसलाई हामी अन्य सिम्बल नम्बरमा नेम, इङ्ग्लिस, नेपाली, सोसल स्टडिज इत्यादिमा एप्लाई गर्न पनि सक्दछौँ। यसको लागि फर्मेट पेन्टरमा अहिले हामीले एसएनमा क्लिक गरेका छौँ अथवा हाम्रो एक्टिभ सेल भनेको एसएन A1 मा छ र यो एसएन अहिले यो सेलेक्ट भइरहेको छ। यसै अवस्थामा क्लिपबोर्ड ग्रुपमा यहाँ ब्रस जस्तो देखिएको छ। यो ब्रस जस्तो देखिएको भनेको फर्मेट पेन्टर हो। यो फर्मेट पेन्टरमा लगेर क्लिक गरेर हामीले अब सिम्बल नम्बरलाई क्लिक गर्ने हो भने सिम्बल नम्बरको सबै फर्मेट नै चेन्ज हुन्छ। यसरी फर्मेट चेन्ज गर्नका लागि पनि सेलेक्सन आवश्यक छ। अब अर्को नेममा हेरौँ। नेममा चाहिँ अहिले एप्लाई हुन सक्दैन
किनभने हामीले एकचोटि मात्रै क्लिक गरेका थियौँ, तर हामीले दुईचोटि क्लिक गरेको भए मानिलिउँ हामीले अहिले सिम्बल नम्बरमा चाहिँ हाम्रो फेरि फर्मेट पेन्टरमा गएर डबल क्लिक 1 2 दुईचोटि क्लिक गरेर अब त्यस पछाडि हामी आवश्यकता अनुसार यहाँ ब्रस देखिएको छ, सँगसँगै हाम्रो यहाँ माउस पोइन्टर सँगसँगै माउस पोइन्टर प्लस देखिएको छ अनि माउस पोइन्टर सँगसँगै ब्रस देखिएको छ। अब जुन जुन सेलमा क्लिक गर्छौँ त्यहाँ चाहिँ सबैमा यही फर्मेट देखिनेछ। जस्तै हामीले नेममा क्लिक गऱ्यौँ भने नेम चेन्ज भयो, इङ्ग्लिसमा क्लिक गऱ्यो भने इङ्ग्लिस चेन्ज भयो, नेपालीमा क्लिक गऱ्यो भने नेपाली चेन्ज भयो, सोसियल स्टडिजमा क्लिक गऱ्यो भने सोसल स्टडिज पनि चेन्ज भयो। यसरी जहाँ जहाँ हामी क्लिक गर्छौँ त्यहाँ यो फर्मेट चेन्ज हुनेछ। साइन्समा क्लिक गरौँ, म्याथमेटिक्समा, अप्टेमा, कम्प्युटरमा, मोरल, टोटल, त्यसै गरी पर्सेन्टेज, ग्रेड, रिजल्ट आवश्यकता अनुसार यसरी हामी फर्मेट पेन्टरलाई युज गर्न सक्दछौँ। र यसलाई फेरि हटाउनको लागि फेरि फर्मेट पेन्टरमै गएर क्लिक गर्नेछौँ। अब चाहिँ फर्मेट पेन्टर हरायो अथवा यो जुन कर्सरसँग रहेको ब्रस हरायो। अब हामीले देखिरहेको छौँ सिम्बल नम्बरमा एल छोपिएको छ, नेम इङ्ग्लिसमा एसएच छोपिएको छ, नेपालीमा एलआई छोपिएको छ, सोसल स्टडिजमा यसरी छोपिएको छ। यसलाई अब कसरी यसको विड्थ बढाउने, यो विड्थ बढाउनका लागि पनि हामीले सेलेक्सन गर्न जरुरी छ। र सेलेक्सन गर्नका लागि हाम्रा यी कोलमहरूको विड्थ मिलाउनु छ भने ए देखि आवश्यकता अनुसार सिफ्ट थिचेर राइट एरो थिच्दै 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 आवश्यकता अनुसार हामी सेलेक्ट गर्न सक्नेछौँ। ल यहाँसम्म सेलेक्ट गऱ्यौँ। सेलेक्ट गरिसकेपछि यो जोइन्टमा बोर्डरमा गएर डबल क्लिक गर्दा पनि हुन्छ। सबै आवश्यकता अनुसार सिम्बल नम्बर, यहाँ सिम्बल नम्बर, यस सिम्बल नम्बर अथवा यसको कन्टेन्ट नछोपिने गरी सबैको चाहिँ कलम विड्थ बढेको छ। अब हेरौँ त सोसल स्टडिज यो पनि देखियो, साइन्स पनि देखियो, म्याथमेटिक्स पनि देखियो, अप्टे, कम्प्युटर, मोरल साइन्स इत्यादि सबै भागहरू कुनै छोपिएको छैन। रिजल्टसम्म यो कुनै भाग छोपिएको छैन। यसरी हामी कलम विड्थ बढाउन सक्दछौँ। यसका लागि फेरि अघिको अवस्थामा आउँ, कन्ट्रोल जेड र फेरि मैले एकचोटि फेरि देखाउने भएँ। कोलम हेडिङमा कर्सरलाई राखेर क्लिक गर्ने, त्यस पछाडि सेलेक्सनको भागलाई बढाउनको लागि सिफ्ट थिच्दै राइट एरो थिच्दै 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 आवश्यकता अनुसार कोलमहरू सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि बोर्डरमा डबल क्लिक गरे पनि हुन्छ एउटा तरिका। अघि हामीले डबल क्लिक गरेर गरेका थियौँ, जस्तो डबल क्लिक गरी हेरौँ, डबल क्लिक हो, यसरी डबल क्लिक गरेर पनि गर्न सकिन्छ। अर्को तरिका फेरि कन्ट्रोल जेड, फेरि पहिलेको अवस्थामा आयौँ। अर्को तरिका होम ट्याबमा जाने, फर्मेटमा जाने, यहाँ फर्मेट देखिरहेका छ हामीले। फर्मेटको यो सानो ड्रप डाउनमा क्लिक गर्ने। त्यस पछाडि यहाँ हामी देखिरहेका छौँ अटो फिट कलम विड्थ, रो हाइट अटो फिट, रो हाइट कलम विड्थ, अटो फिट कलम विड्थ भनेको छ। अटो फिट कलम विड्थमा गएर चाहिँ हामी क्लिक गर्नेछौँ। यसरी पनि अटो फिट कलम विड्थ गर्न सकिन्छ। र अर्को पनि तरिका छ, फेरि हामी कन्ट्रोल जेडमा आउँ। अर्को एउटा तरिका के छ भने जब हामी सेलेक्ट गर्छौँ, फेरि म सेलेक्ट गरेर देखाउँछु, एमा सेलेक्ट गर्ने, सिफ्ट थिच्ने, राइट एरो थिच्दै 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 जाने र आवश्यकता अनुसार सेलेक्ट गर्ने। यति गरिसके पछाडि हाम्रो किबोर्डबाट सर्टकट हुन त त्यसो त सर्टकट भनेको चाहिँ यहाँ डबल क्लिक गरे पनि एउटा सजिलो हुन्छ, अथवा फर्मेटमा गएर अटो फिट कलम विथमा गएर पनि थिच्न सकिन्छ। अर्को तरिका चाहिँ के भने हामी यति गरिसकेर अल्ट थिचेर छोड्ने, एच थिचेर छोड्ने, ओ थिचेर छोड्ने र आईलाई थिच्ने। यसो गर्दा पनि हेर्नुहोस् त फेरि पनि अटो फिट कलम विड्थ भएको छ। यसरी हामी आवश्यकता अनुसार विभिन्न तरिकाहरू छन् यसलाई अटो फिट गर्ने। यो कोलममा लेखेका कन्टेन्टहरूलाई फिट गर्नको लागि सबै सम्पूर्ण भागहरू देखिने गरी कोलमहरूलाई बढाउने। जस्तो म्याथमेटिक्समा धेरै अक्षरहरू छन्, ठुलो छ यसको विड्थ, अप्टे थोरै छ यसको, त्यही अनुसार यसको यहाँ चाहिँ यो कोलम चाहिँ सानो छ।
भने एसएनमा दुईटा मात्र अक्षर छन्, त्यसकारण यो चाहिँ सानो छ। यसरी आवश्यकता अनुसार हामी विभिन्न तरिकाले अटो फिट कलम विड्थ गर्न सक्दछौँ। अब अर्को विषयवस्तु छानौँ। अर्को विषयवस्तु रहेको छ रो अथवा कोलम कसरी इन्सर्ट गर्ने। रो अथवा कोलम कसरी इन्सर्ट गर्ने, मैले पहिलेको अवस्थामा यसलाई फेरि ल्याएँ। पहिलेको अवस्थामा अब यहाँ चाहिँ मान्यौँ हामीलाई केही रोहरू चाहिँ हामीलाई इन्सर्ट गर्नु छ, केही रोहरू इन्सर्ट गर्नु छ अथवा केही कोलमहरू इन्सर्ट गर्नु छ भने हो त्यस्तो अवस्थामा मान्यौँ सोसल स्टडिज र यो नेपालीको बिचमा हामीले हामीलाई कोलम चाहिएको छ, कोलम। त्यस्तो अवस्थामा कसरी कोलम यहाँ इन्सर्ट गर्ने होला? यसका लागि एफ भन्दा अगाडि चाहिएको हुनाले एफलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँ इन्सर्ट देखिएको छ, इन्सर्टमा क्लिक गर्ने। इन्सर्टमा क्लिक गरिसकेपछि हेर्नुहोस् त अहिले यहाँ एउटा रो खाली भएको छ। अब दुई चारवटै रो इन्सर्ट गर्नुपर्ने भएमा तरिका उही नै हो। जस्तै हामीलाई यहाँ तीनवटा रो चाहिएको छ। मैले यहाँ जे भन्दा अगाडि यो बिचमा हामीलाई दुई तीनवटा रो चाहिएको छ भने त्यस्तो अवस्थामा अथवा जे भन्दा अगाडि चाहिएको छ भने त्यस्तो अवस्थामा जेकेएल तीनवटा जतिवटा चाहिएको छ, जतिवटा कोलम चाहिएको छ त्यतिवटा नै कोलमलाई हामीले सेलेक्ट गर्ने, राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि इन्सर्ट गर्ने। इन्सर्ट गरिसकेपछि त्यो ठाउँमा जेकेएल को ठाउँमा चाहिँ नयाँ कोलमहरू सिर्जना हुनेछन्। अब त्यसै गरी हामी यतापट्टि कोलमलाई इन्सर्ट गरिसक्यौँ। अब रोलाई इन्सर्ट गर्नतिर लागौँ अथवा हामी पहिलेको अवस्थामा फर्क्यौँ, यता रो थप्नेतिर लागौँ। रो थप्नको लागि जस्तै हामीलाई 4 भन्दा अगाडि एउटा रो चाहिएको छ भने अथवा 4 मा रो चाहिएको छ भने यो 4 लाई क्लिक गर्ने। क्लिक गरिसकेपछि राइट माउस क्लिक गर्ने, राइट क्लिक गर्ने र इन्सर्ट गर्ने। इन्सर्ट गरिसकेपछि हेरौँ त यो 4 मा एउटा रो क्रिएट भएको छ। अब यो रोलाई चाहिँ हामी आवश्यकता अनुसार कलर पनि गर्न सक्छौँ। कलर गरी हेरौँ यसलाई कस्तो कलर दिउँ भन्दा पहेँलो कलर दिउँ। यसरी कलर दिन सक्दछौँ। अघि हामीले यहाँ कोलम क्रिएट गरेका थियौँ, कोलममा पनि हामी कलर गर्न सक्दछौँ आवश्यकता अनुसार। यहाँ ल यस्तो कलर दिउँ, हरियो कलर दिउँ। यसरी कलर फिल गर्नका लागि पनि सेलेक्सन जरुरी छ। अब हामीलाई यहाँ 4-5 वटै चाहियो, जस्तो 7, 8, 9, 10। 7 मा क्लिक गरौँ। त्यस पछाडि शिफ्ट थिचेर डाउन एरो डाउन एरो डाउन एरो हामीले 4वटा रो सेलेक्सन गरिसकेका छौँ। अब यो 4वटै हामीलाई 4वटै रो चाहिन्छ भने त्यस अवस्थामा राइट क्लिक गर्ने र इन्सर्ट गर्ने। इन्सर्ट गरिसकेपछि अब हेरौँ त 7, 8, 9, 10 मा यी 4वटा चाहिँ खाली भएका छन्। हाम्रा कन्टेन्टहरू तल सरेका छन्। यहाँको चाहिँ डिलिट भएर यो खाली भएको होइन। हाम्रो यहाँ हेर्न सक्छौँ माथि 1 छ, 2 छ, 3 छ। यहाँ 3 अघि 3 यहाँ थियो भने यो 3 चाहिँ सरेर मुनि आएको छ। 4 छ भने अघि यहाँ 5, 6, 7, 8 थियो, त्यो 5, 6, 7, 8 चाहिँ तल झरेको छ। यसरी यहाँ चाहिँ बिचमा ग्याप बनायो अथवा चाहिँ अलग्गै रोहरू इन्सर्ट भएका छन्। अब यो सेलेक्सन भएकै अवस्थामा हामी यसलाई फेरि कलर पनि गर्न सक्दछौँ। कलर गरी हेरौँ। कलर गर्नलाई हामीले फेरि अर्को नयाँ कुनै एउटा ल यो कलर छाने मैले र यो कलरलाई मैले त्यहाँ राखेँ। यसरी कलर गर्नका लागि आवश्यकता अनुसार कलर गर्नका लागि पनि सेलेक्सन गरिसके पछाडि गर्न सकिन्छ। रो इन्सर्ट गर्नलाई, कोलम इन्सर्ट गर्नका लागि र कलर रो अथवा कोलमलाई कलर गर्नका लागि पनि। र यो भनेको अन्तिम यहाँसम्म मात्र होइन, अन्तिमसम्म नै यो चाहिँ कलर लागेको हुन्छ। यसलाई अन्तिम कोलममा गएर हेरौँ। अहिले हामी 7 को फर्स्टमा छौँ र अन्तिममा जानका लागि कन्ट्रोल र राइट एरो थिचौँ। अन्तिममा पुगिसकेका छौँ हामी। अन्तिमसम्म अथवा यसको अन्तिम कोलम XFD हो। XFD सम्म नै यसरी कलर लागेको छ। त्यसै गरी हामी फर्स्टमा फर्क्यौँ, कन्ट्रोल
र लेफ्ट एरो हामी फर्स्टमा फर्किसक्यौँ र फेरि अब यो कलर हेरौँ यो हरियो कलर अन्तिमसम्म लागेको छ छैन यसको लागि चाहिँ कन्ट्रोल र डाउन एरो थिचौँ अन्तिमसम्म हेर्न सक्छौँ 10,48,576 अन्तिम रोसम्म चाहिँ यसरी कलर लागेको छ यसरी अन्तिम इन्टायर रो अथवा इन्टायर कलमलाई सेलेक्ट गरेर हामी कलर फिल गर्न सक्दछौँ अन्तिमसम्म नै कलर फिल हुनेछ हामी फर्स्टमै फर्क्यौँ कन्ट्रोल की र अप एरो थिचौँ हामी सुरुमा आइसकेका छौँ अब अर्को विषयवस्तु अब यसलाई हटाउने कसरी यो अघिको हाम्रो कलरलाई कसरी हटाउने त्यसकै रिभर्स तरिका हो हामी यसलाई हटाउनको लागि अहिले यो कोलममा भएको एफ कोलममा भएको यो कलरलाई हटाउन खोज्दैछु यसको लागि हामी हेडिङमा आउनेछौँ कोलम हेडिङमा क्लिक गर्नेछौँ क्लिक गरिसकेपछि सेलेक्ट भएको छ सेलेक्ट भइसके पछाडि फेरि हामी कलर फिल कलरमा जानेछौँ फिल कलरमा गइसकेर नो फिल गर्दा पनि हुन्छ यहाँ हेर्नुहोस् त यो नो फिल गर्दा अघि लगाइएका सबै कलरहरू हट्नेछन् त्यसै गरी यहाँ हेरौँ 4 मा पहेँलो कलर छ यो पहेँलो कलरलाई हटाउनको लागि हामी 4 यो हेडिङ रो हेडिङ 4 मा आएर क्लिक गर्नेछौँ सेलेक्ट भएको छ अब यसलाई पनि नो फिल गर्नेछौँ त्यसै गरी 7 8 9 10 7 लाई क्लिक गर्नेछौँ सिफ्ट थिचेर डाउन एरो थिच्नेछौँ 4 वटै रोहरू सेलेक्सन भएका छन् अब फेरि कलर फिलमा गएर नो फिल गर्नेछौँ यसरी नो फिल गर्दा अघिका कलरहरू सबै हटेका छन् अब अर्को कुरा त्यस अघि चाहिँ इन्सर्ट गऱ्यौँ अब यसलाई डिलिट गर्ने कसरी होला अब यसलाई डिलिट पनि गर्न सक्दछौँ डिलिट गर्नको लागि फेरि अघि जस्तै एफमा गएर क्लिक गर्नेछौँ र राइट क्लिक गरिसकेर यहाँ डिलिट देखिरहेका छौँ डिलिटमा क्लिक गऱ्यौँ भने अघिको जुन कोलम हो त्यो कोलम चाहिँ डिलिट हुनेछ त्यसै गरी रोलाई पनि डिलिट गर्न सक्दछौँ 4 मा गएर क्लिक गर्नेछौँ क्लिक गरिसकेपछि राइट क्लिक र अब डिलिट गर्नेछौँ यो पनि हरायो त्यसै गरी 6 7 8 9 यी 4वटा रोहरूलाई पनि हामीले डिलिट गर्नु छ यसको लागि 7 मा क्लिक गरौँ सिफ्ट थिचौँ डाउन एरो 6 मा थिचौँ पहिले त्यसरी डाउन एरो ल 4 वटै रोहरू सेलेक्ट भइसकेका छन् अब 4 वटैलाई हटाउनको लागि राइट क्लिक गरौँ र अब डिलिट गरौँ यसरी हामी फेरि पहिलेको अवस्थामा फर्किसकेका छौँ कोलम थप्नका लागि इन्सर्ट गर्नका लागि कोलमलाई डिलिट गर्नका लागि कोलमलाई कलर गर्नका लागि यी हरेक अवस्थामा चाहिँ सेलेक्सन अति महत्त्वपूर्ण छ आवश्यक छ सेलेक्सन नगरिकन यी कुनै पनि कार्य गर्न सकिँदैन त्यसै गरी रोहरूलाई पनि डिलिट गर्न इन्सर्ट गर्न र कलर फिल गर्नका लागि सेलेक्सन आवश्यक छ अब त्यस पछाडि यसलाई हाइड र अनहाइड जस्तै यहाँ नेपाली देखिएको छ यो नेपालीलाई हामीले हाइड गर्नका लागि पनि सेलेक्सन आवश्यक छ यो नेपाली लेखिएको यो कोलम अथवा ई कोलम भनौँ या नेपाली लेखिएको यो कोलमलाई हामीले हाइड गर्नका लागि डिलिट होइन हाइड गर्नका लागि केही क्षणको लागि यसलाई लुप्त गराउनका लागि हामी फेरि सेलेक्सन गर्नेछौँ सेलेक्सन गरिसके पछाडि राइट क्लिक गर्नेछौँ र यहाँ हामीले देखिरहेका छौँ अन्तिममा हाइड र अनहाइड दुईटा अप्सन रहेका छन् यसमा कट कपी इन्सर्ट डिलिट क्लियर कन्टेन्ट फर्मेट सेल्स कलम विड्थ हाइड अनहाइड भनेको छ हामी हाइड गर्दैछौँ त्यसकारण हाइडमा क्लिक गरौँ हाइडमा क्लिक गरिसकेपछि अघिको ई कोलम हरायो अथवा नेपाली लेखिएको कोलम हरायो त्यसै गरी दुईभन्दा बढी जस्तै हामीले एफजिएचलाई पनि हाइड गर्नु छ भने एफमा क्लिक गर्ने सिफ्ट थिच्ने राइट एरो थिच्ने जी पनि सेलेक्ट भयो फेरि राइट एरो थिच्ने फेरि एच पनि सेलेक्सन भयो यति गरिसकेपछि राइट क्लिक गर्ने राइट क्लिक गरिसकेपछि हाइड गर्ने अब अघिका यी सेलहरू पनि फेरि अनहाइड भए भनेपछि अहिले हामीसँग भएका कोलमहरू हेरौँ एबिसिडी छ इएफजिएच छैन हो यसरी कोलमहरूलाई हाइड गर्नका लागि पनि सेलेक्सन अति नै आवश्यक छ अब यी सँगसँगै
अब रोलाई पनि हाइड गरी हेरौँ। एउटा मात्रै रोलाई हाइड गर्नका लागि जस्तै हामीले रो 4 यो 4 रोलाई चाहिँ हामीले हाइड गर्नु छ भने 4 मा माउस पोइन्टर लगेर क्लिक गर्ने, सेलेक्सन भएको छ, सेलेक्सन भइसकेपछि राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि यहाँ हाइड गर्ने। यसरी अहिले हेरौँ त 1 2 3 4 एकैचोटि 1 2 3 एकैचोटि 5 छ, 4 चाहिँ यहाँ चाहिँ हाइड भएको छ र हाइड भएको ठाउँमा हामीले माउस पोइन्टरलाई लगाइरहेर भने यस्तो अवस्थामा माउस पोइन्टर देखिनेछ। अब त्यसै गरी 5 6 7 8 लाई पनि हामी हाइड गर्न सक्छौँ। 5 अहिले मैले रो 5 लाई सेलेक्सन गरेको छु, सेलेक्ट गरेको छु। अब शिफ्ट थिचेर डाउन एरो डाउन एरो डाउन एरो, अहिले 4 वटा रोहरू सेलेक्सन भइसकेका छन् 5 6 7 8। अब यी 4 वटा रोलाई फेरि हामीले हाइड गर्नुपर्ने छ। त्यसका लागि राइट क्लिक गरिसकेपछि यहाँ हाइड छ, हाइड अप्सनमा गएर क्लिक गरौँ। अब हेरौँ 1 2 3 एकैचोटि 9 छ, यसको अर्थ 5 6 7 8 हाइड भएका छन्। अब यसलाई अनहाइड गर्ने कसरी, त्यसको रिभर्स एक्सनमा जाउँ। रिभर्स एक्सन र यो हाइड भएको ठाउँमा हामी देख्न सक्छौँ यो डी र आई को बिचमा सानो यहाँ ग्याप देखिएको छ। त्यसै गरी यो 3 र 9 को बिचमा यहाँ बिचमा ग्याप देखिएको छ र माउस पोइन्टरलाई राख्दा पनि यस्तो डबल हेडको बिचमा दुईवटा धर्का देखिएका छन्। यहाँ पनि हेरौँ, यहाँ अरू ठाउँमा राख्दा चाहिँ एउटा मात्र धर्का देखेको छ भने हाइड भएको ठाउँमा राख्दा दुईटा धर्का यसरी देखिन्छ। र अब यसलाई अनहाइड गर्नको लागि अघिल्ला र पछिल्ला दुईवटा कोलमलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसको लागि मैले डीलाई सेलेक्ट गरेँ, शिफ्ट थिचेर राइट एरो थिचेँ, आई पनि सेलेक्ट भइसकेको छ। यस्तो अवस्थामा हामी राइट क्लिक गर्नेछौँ र सबभन्दा तल रहेको अनहाइड अप्सनमा क्लिक गर्नेछौँ। अघि हाइड भएका 1 2 3 4 5 6 वटा कोलमहरू देखा परेका छन्। त्यसै गरी यतापट्टि रो 3 देखि एकैचोटि 9 देखिएको छ। यहाँ पनि हामी 3 लाई क्लिक गर्नेछौँ र डाउन एरो शिफ्ट थिचेर डाउन एरो थिच्नेछौँ। यहाँ देख्न सक्दछौँ 3 र 9 दुइटै सेलेक्ट भइसकेका छन्। अब यही अवस्थामा राइट क्लिक गर्नेछौँ र अब अनहाइड लास्टमा अप्सन अनहाइडमा क्लिक गर्नेछौँ र यहाँ देख्न सक्दछौँ 2 3 4 5 6 7 8 लेखिएको अथवा रो 3 4 5 6 7 8 9 अनहाइड भएका छन्। यसरी हाइड अनहाइड गर्नका लागि पनि सेलेक्सन अति नै आवश्यक छ। त्यसै गरी डिलिट गर्नका लागि पनि आवश्यक छ। डिलिट गर्न जस्तै मैले यो ई नेपाली लेखिएको ई कोलमलाई डिलिट गर्नु छ भने हामी डिलिट गर्न सक्छौँ। यसको लागि सबभन्दा पहिले सेलेक्सन गरौँ। फेरि मैले देखाउने भएँ, सबभन्दा पहिले नेपाली लेखिएको यो सेललाई यो कोलमलाई नै डिलिट गर्नु छ भने रो हेडिङमा लगेर यो तल होइन, यदि हामीले यहाँ गऱ्यौँ भने यो मात्रै सेलेक्सन हुनेछ। माथि कोलम हेडिङमा गएर क्लिक गर्नेछौँ, सम्पूर्ण कोलम नै सेलेक्सन भएको छ। अब राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि यहाँ हामी देखिरहेका छौँ डिलिट अप्सन छ। यहाँ डिलिटमा थिच्यौँ भने यो कोलम नै हराएर जानेछ। तर म अहिले डिलिट गर्न चाहन्न, किनभने डिलिट गर्दा फेरि रिकभर गर्न सकिँदैन, अन्डु गर्न सकिँदैन। अन्डु नहुने भएकोले यसलाई डिलिट नगरौँ। ल मैले डिलिट गरिनँ, तर अनावश्यक कोलम भए त्यस्तोलाई चाहिँ हामी डिलिट गर्न सक्दछौँ। यहाँ चाहिँ मैले डिलिट गरिनँ, तर डिलिट गर्दा चाहिँ यो डिलिट गर्न सकिन्छ, पर्मानेन्टली डिलिट हुन्छ यो। अब त्यस पछाडि त्यसै गरी रोलाई पनि त्यसै गरी हामीले मान्यौँ यो 4 7 रोलाई डिलिट गर्न खोज्दैछौँ भने 7 मा गएर क्लिक गर्ने, राइट क्लिक गर्ने र त्यस पछाडि यहाँ रहेको डिलिट अप्सनमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीलाई नचाहिने कुनै रो अथवा कोलम भए त्यस्ता रो वा कोलमलाई सधैँका लागि फेरि रिकभर नहुने गरी, अन्डु नहुने गरी चाहिँ डिलिट गर्न सकिन्छ। कुनै कोलम यहाँ सानो छ, कुनै कोलम ठुलो छ, कुनै हेरौँ त यो सानो छ, योभन्दा यो ठुलो छ भने यस्तो अवस्थामा यसलाई अटो फिट गरेर हेरौँ, अथवा यसरी साना ठुला कोलमहरू छन् यहाँ,
यो अति नै सानो छ भने अब यस्तो अवस्थामा यसलाई अटो फिट गरे हेरौँ नत्र एकचोटि र ईमा मैले क्लिक गरेँ एमा क्लिक गरेँ एमा क्लिक गरिसकेपछि शिफ्ट थिचेर राइट एरो थिच्दै आवश्यकता अनुसार सेलेक्सन गर्ने आवश्यकता अनुसार ल रिजल्टसम्म आइपुग्यौँ रिजल्टसम्म पुगेर यसलाई हामीले स्टप गरेर छोड्यौँ अब अटो फिट गर्नको लागि अघि मैले भनेअनुसार यहाँ डबल क्लिक गरे पनि हुन्छ यो जोइन्टमा गएर डबल क्लिक गरे हुन्छ अथवा फर्मेटमा गएर अटो फिट कलम विड्थ गरे पनि हुन्छ ल आवश्यकता अनुसार सेलेक्सन गरिसकेपछि अल्ट एच ओ आई ल अब देख्न सक्नेछौँ यहाँ चाहिँ अटो फिट भएका छन् जुन कोलममा जति नै धेरै कन्टेन्ट छ त्यसै अनुसार यसको चौडाइ बढेको छ अब यसलाई हामीले एक समान कसरी बनाउने होला एक समान पनि बनाउन सकिन्छ एक समान बनाउनका लागि फेरि फर्क्यौँ एक समान बनाउनाले यो चाहिँ एसएन निकै सानो छ सिम्बलमा ठुलो छ नेम अलिक सानो छ इङ्ग्लिस त्योभन्दा अलिक ठुलो छ हो यस सोसल स्टडिज ठुलो छ त्योभन्दा ठुलो म्याथमेटिक्स भनेर यहाँ झन् ठुलो देखिएको छ यसरी कोलमहरू ठुला साना छन् अब यसलाई एक समान कसरी बनाउने होला यसको लागि सबभन्दा पहिले हामी कोलममा हेडिङमा गएर सेलेक्ट गर्नेछौँ शिफ्ट थिच्दै आवश्यकता अनुसार ल रिजल्टसम्म हामीले सेलेक्ट गऱ्यौँ अब कुनै एउटा कोलमलाई घटायौँ भने अन्य कोलमहरू आफसे आफ घट्नेछन् हेरौँ यसको लागि मैले सोसल स्टडिजलाई घटाइ हेरेँ यसलाई घटाउनलाई मैले यहाँबाट यसलाई ड्र्याग गर्ने भएँ ड्र्याग गरेर सानो बनाउने भएँ सानो बनाइयो यसरी सानो बनाउँदा अन्य आफसे आफ सानो हुन्छन् त्यसो त मैले एउटा मात्रै कोलमलाई मैले ड्र्याग गरेको हो तर यहाँ चाहिँ अन्य कोलमहरू पनि आफसे आफ अब यसको साइज हेरौँ सबैको साइज एक नासको छ एसएन पनि उत्रै छ सिम्बल पनि उत्रै छ नेमको पनि उत्रै छ इङ्ग्लिसको पनि उत्रै छ यसरी इक्वल साइज बनाउनका लागि अथवा त्यसको चौडाइ एक समान बनाउनका लागि यसरी गर्न सकिन्छ त्यसै गरी यसलाई फेरि बढाइ हेरौँ बढाउनको लागि यो सेलेक्सन भएकै अवस्थामा यसलाई हामीले यसैलाई बढाउने भयो भने अन्य कोलमहरू आफसे आफ बढ्नेछन् अथवा सुरुबाटै हेरौँ सबभन्दा पहिले हामी कोलम एलाई सेलेक्ट गऱ्यौँ शिफ्ट थिचेर राइट एरो थिच्दै जाउँ र आवश्यकता अनुसार सेलेक्ट गरिसकेपछि अब यहीँ रहेको बोर्डरमा अथवा अन्य बोर्डरमा राख्दा पनि केही फरक पर्दैन यी अन्य बोर्डरहरू पनि छन् यहाँ अन्य बोर्डरमा राखेर जस्तै मैले सोसल स्टडिजकै बोर्डरमा राख्ने भएँ यहाँ राखेर अब यसलाई ड्र्याग गरौँ ड्र्याग गरेर बढाउने भयौँ यसरी बढाउँदा अन्य कोलमहरू पनि आफसे आफ बढ्नेछन् र यो पनि निकै उपयोगी तरिका हो अर्को यसलाई पहिलेको अवस्थामा फेरि फर्काउन मैले कन्ट्रोल जेड गरेँ पहिलेको अवस्थामा फर्किएको छ अब यसको रो हाइट अहिले चाहिँ हामीले यो कोलमको चाहिँ विड्थ कोलमको चौडाइलाई हेऱ्यौँ अब रोको हाइटलाई हेरौँ रो हाइटका लागि पनि जस्तै हामीले यहाँ दुईबाट एकलाई यथावत राख्ने भए एकलाई नचलाउने भए दुईबाट कुरा गरौँ दुईदेखि मुनि आवश्यकता अनुसार पहिले सेलेक्ट गरौँ शिफ्ट थिचौँ डाउन एरो ल यतिलाई हेरेँ मैले अब यसलाई रो हाइट बढाउनु छ भने हामी यो बोर्डरमा आएर डबल हेड एरो आइसकेपछि यसलाई हामी एउटालाई बढाउनेछौँ बढाउँदा हामीले एउटालाई बढाउने भए पनि यसका अन्य सेलेक्ट भएका अन्य रोहरूको पनि हाइट बढ्नेछ हेरौँ हेरौँ ल एउटाले बढाइयो अब अन्य हेरौँ त अन्य पनि बढेका छन् जति हामीले सेलेक्ट गरेका थियौँ सेलेक्ट नगरेका चाहिँ जस्ता तस्तै छन् सेलेक्ट गरेका जति पनि रोहरू थिए त्यसको चाहिँ सबैको हाइट एउटै भएको छ र यसरी एउटा बढाउनुको साटो यसरी हामी एकैचोटि
रो अथवा कोलमको हाइट अथवा त्यसको चौडाइ बढाउन सक्दछौँ। त्यसको हाइट रो हाइट बढाउन सक्छौँ र कलम विड्थ बढाउन सक्दछौँ। र अन्त्यमा फेरि हामी पहिलेको अवस्थामा आउनको लागि कन्ट्रोल जेड गर्न सक्दछौँ अथवा एउटालाई घटाइ हेर्न पनि सक्दछौँ। कन्ट्रोल जेड गर्दा पनि हुन्छ अथवा यो 2 कोलम 2 को हाइटलाई घटाउँ। कोलम 2 को हाइटलाई घटाउँदा अन्यको चाहिँ आफसे आफ घट्नेछ। हामी जति सानो बनाउँछौँ अरू पनि जस्तै यसलाई निकै सानो बनाऊ अरू पनि साना भएका छन्। यसरी जति सेलेक्सन भएका थिए ती सबै रोहरूको चाहिँ हाइट घटेको छ र यसलाई बढाउने हो भने फेरि बढाउँ। यसरी बढाउँदा अन्य सेलेक्सनमा परेका सबै रोहरूको चाहिँ हाइट बढेको छ। र अन्त्यमा बोर्डर लाउने, यहाँ अहिले त बोर्डर लगाइसकेको अवस्था छ। यो बोर्डरलाई पहिले हामीले नो बोर्डर गरौँ अथवा यसका बोर्डर हटाउँ। बोर्डर हटाउनको लागि पहिले सेलेक्ट यो सिटलाई नै सेलेक्ट गरौँ। अघि मैले भने जस्तो यो सिटलाई पुरै सिटलाई सेलेक्ट गर्न, यो खाली भागमा आएर यो खाली ठाउँमा आएर यदि हामीले सेलेक्ट गऱ्यौँ, एक्टिभ सेललाई हामीले खाली ठाउँमा राख्यौँ, ब्ल्याङ्क सेललाई हामीले छान्यौँ एक्टिभ सेलको रूपमा। अब कन्ट्रोल ए थिच्यौँ भने यो पुरै सिट नै सेलेक्ट भएको छ। अब यस्तो अवस्थामा हामी नो बोर्डर गरिरहौँ। नो बोर्डर भनेको यहाँ फोन्ट ग्रुपमा यहाँ देखिरहेका छौँ बोर्डर्स, बटम बोर्डर्स। यो बटम बोर्डर्समा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यहाँ नो बोर्डर छान्नेछौँ। नो बोर्डर गरिसकेपछि यहाँ कुनै पनि बोर्डर रहने छैन। हेरौँ त अब कुनै पनि बोर्डर छैन, सबै बोर्डर हटेको छ। यसरी बोर्डर हटाउन सक्दछौँ, सबै बोर्डर हटाउन सक्दछौँ। अब आवश्यकता अनुसार बोर्डर लगाउन पनि सक्दछौँ। अब बोर्डर लगाउनको लागि के गर्ने होला? यो सबैमा बोर्डर लगाएर त हुँदैन। हाम्रो रेन्जमा मात्रै बोर्डर लगाउने छौँ। यसको लागि ए देखि रिजल्टसम्म, त्यसै गरी तल जस्तै ए देखि रिजल्टसम्मलाई क्लिक गर्नका लागि हामीले एसएनमा क्लिक गर्छौँ। सिफ्ट थिच्दै राइट एरो थिच्दै जानेछौँ र आवश्यकता अनुसार यसलाई सेलेक्ट गर्नेछौँ। त्यस पछाडि तल कतिसम्म छ हाम्रो कन्टेन्ट हेरौँ। त्यसको लागि फेरि डाउन एरो थिच्दै जाउँ। 25 सम्म रहेछ। 25 सम्म, यतिसम्म हामीले चाहिँ बोर्डर लाउनु पर्ने भएमा पहिले सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि फेरि यहाँ बटम बोर्डरमा आएर हामीले देखिरहेका छौँ यहाँ अल बोर्डर्स भन्ने छ। यो अल बोर्डर्समा क्लिक गर्नेछौँ। क्लिक गर्दा बोर्डर लाग्नेछ। यसरी बोर्डर लगाउन सकिन्छ। र अर्को तरिका सर्टकट फर्मुला, यसको अर्को सर्टकट वे पनि छ, सर्टकट तरिका पनि छ। यसलाई मैले फेरि कन्ट्रोल जेड गरेँ, पहिलेको अवस्था फर्क्यो। अब यसलाई अर्को तरिकाले के गर्ने भन्दा पहिले आवश्यकता अनुसार सेलेक्ट गर्ने, सिफ्ट थिचेर राइट एरो थिच्दै जाउँ र अर्को डाउन एरो थिचौँ। डाउन एरो थिचौँ, आवश्यकता अनुसार सेलेक्ट गरौँ। ल 25 सम्म, त्यहाँदेखि मुनि हेरौँ। अर्को टेबल स्टार्ट भएको छ, त्यसकारण मैले यति मात्रै सेलेक्ट गर्ने भएँ। र अर्को हामी किबोर्डबाट सर्टकट फर्मुला पनि युज गर्न सक्छौँ। सर्टकट फर्मुला के हो भने अल्ट थिच्ने, एस थिच्ने, थिच्दै छोड्दै जाने, बी थिच्ने र त्यस पछाडि ए थिच्ने। यसरी पनि हामी बोर्डर लगाउन सक्दछौँ। अल्ट एच बी ए, अल्ट एच बी ए थिचेर पनि बोर्डर लगाउन सकिन्छ। र अन्य बोर्डर लगाउने तल पनि रहेका छन्, तल पनि बोर्डर लगाइ हेरौँ। यहाँ पनि हामीले देखिरहेका छौँ। एसएनबाट स्टार्ट गरौँ। एसएन राइट एरो थिचौँ। कहाँसम्म छ हाम्रो कन्टेन्ट, कहाँसम्म छ हेरौँ। सब्जेक्ट पाससम्म रहेछ यहाँ। अब तल जाउँ। तल जानको लागि डाउन एरो थिच्दै जाउँ। यहाँसम्म रहेछ, यहाँसम्म रहेछ। ल यति गरिसकेर अब फेरि हामी सर्टकट फर्मुला नै युज गरौँ। अल्ट एच बी ए, हेरौँ यो पनि बोर्डर लगाइसकेको छ। अर्को हेरौँ, यहाँ पनि अर्को छ, अर्को टेबल, यसलाई पनि बोर्डर लगाइ हेरौँ।
सिफ्ट थिचेर राइट एरो, रिजल्टसम्म जाउँ, तल तल डाउन एरो, ल यतिसम्म छ हाम्रो कन्टेन्ट। र यसलाई मात्र यो रेन्ज मात्र यो टेबल मात्रै सेलेक्ट हुनेछ, अन्य टेबल हुनेछ। तर बाहिर हामीले गऱ्यौँ, जस्तो मैले यहाँ बाहिर क्लिक गरेँ, यो बाहिर क्लिक गरेर अब कन्ट्रोल ए थिचेँ भने सम्पूर्ण सिट नै सेलेक्ट हुनेछ। कन्ट्रोल ए, हेरौँस् त सबै सिट नै सेलेक्ट भएको छ, सबै सिट सेलेक्सन भएको छ। अब यो अर्को दोस्रो, हाम्रो दोस्रो टेबल भनेको यो हो, यो टेबल मात्रै सेलेक्ट गर्नु छ, यो माथिको गर्नु छैन, यो मुनिको पनि गर्नु छैन। यहाँ 3टा टेबल रहेका छन्, बिचमा यो बिचको टेबल मात्रै सेलेक्ट गर्नु छ भने यो माथि, यहाँ माथि एउटा माथि रहेको छ, अर्को मुनि रहेको छ। अब बिचको टेबल मात्रै सेलेक्ट गर्नु छ भने यो सेलेक्ट गरेर हामी कन्ट्रोल ए थिच्नेछौँ। कन्ट्रोल ए थिचिसकेपछि हेरौँ त मुनिको पनि सेलेक्ट भएको छैन, माथिको टेबल पनि सेलेक्ट भएको छैन, बिचको टेबल मात्रै सेलेक्सन भएको छ। र अब सेलेक्सन गरिसकेपछि यो टेबललाई हामी अर्को सिटमा पनि लान सक्दछौँ। अर्को सिटमा लानका लागि पनि यसरी सेलेक्सन गर्न जरुरी छ। अब यही सिटलाई मैले अन्य सिटमा कपी गरेर लान सक्छु, कट गरेर पनि लान सकिन्छ र जस्ता तस्तै यही रूपमा लान सकिन्छ। हेरौँ, यसको लागि अहिले सेलेक्सन भइसकेको अवस्था छ, यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी गरिसकेपछि यहाँ हिँडिरहेको अवस्था पोइन्टहरू, सेतो पोइन्टहरू हिँडिरहेको अवस्था देखिन्छ, अथवा चेन घुमे जस्तो यहाँ देखिन्छ। अब यही अवस्थामा अर्को नयाँ सिट मैले यहाँ क्रिएट गरेँ, सिट 1 भनिएको छ यहाँ, यो अहिले खाली अवस्थामा छ र त्यो अहिले मलाई यहाँ चाहिएको छ भने अब यहाँ चाहिँ कसरी ल्याउने होला। यसको लागि मैले यहाँ कन्ट्रोल भी गरेँ। कन्ट्रोल भी गर्दा यसको चाहिँ रूप बिग्रेर आएको छ, यसको अवस्था बिग्रिएको छ, अथवा जुन अवस्थामा अघि थियो त्यो अवस्थामा छैन। यसका कलम विड्थहरू बिग्रेका छन्, अहिले सबैको समान छ, एक समान छ कलम विड्थ भने चाहिँ पहिलेको अवस्थामा अघिल्लो ओरिजिनल अवस्थामा कस्तो थियो त्यस्तै अवस्थामा चाहिन्छ भने राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि यहाँ पेस्ट स्पेसलमा क्लिक गर्ने र पेस्ट स्पेसलमा क्लिक गरिसकेपछि हामी देख्न सक्दछौँ यहाँ पेस्ट स्पेसलका धेरै अप्सनहरू छन्, जसमध्ये कलम विड्थमा क्लिक गरेर यसलाई अब ओके गर्नेछौँ, पहिलेको अवस्थामा आउनेछ। यी पहिलेको अवस्था जुन अवस्था थियो, जस्तो सब्जेक्ट पास अलि ठुलो कोठा थियो, एसएन र अन्य हेरौँ जुन अवस्था थियो त्यो अवस्थामा ल्याउन सकिन्छ। र यति भन्दै आजको भिडियो धेरै लामो भयो होला, आशा छ यहाँहरूले यो भिडियो मन पराउनु भयो। यदि मन परेको भए भिडियोलाई लाइक, सेयर, कमेन्ट सँगसँगै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।